नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भइसकेको छु म एनबी थापाको तर्फबाट र आजको प्रस्तुतिमा पनि मैले नेप्सेको समरी त्यसपछि मार्केटको टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दै अहिलेसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। र अहिलेको लागि म बजारको समरीबाट सुरु गर्न चाहन्छु। बजार 16 अङ्कले बढेको छ, 16.20 अङ्कले बढेको छ, 2045.63 बिन्दुमा पुगेर बजार रोकिएको छ र कारोबार रकम 2,29 करोडको कारोबार रकम हामी देख्न सक्छौँ। 146 कम्पनीले कमाएका छन् भने 29 कम्पनीले गुमाएका छन्, 5 कम्पनी अनचेन्ज देखिएको छ। बजारको यो अवस्थामा हामी सब इन्डेक्सहरूको अवस्था हेर्दाखेरि सब इन्डेक्सहरूमा के देखिन्छ भन्ने बारेमा फेरि मैले तपाईँहरूलाई जानकारी गराउँछु। आजको बजारको अवस्था यदि हेर्नुहुन्छ भने सब इन्डेक्सहरू हरियो देख्न सकिन्छ। विशेष गरेर फाइनेन्स सेक्टर 2.7%ले बढेको देख्न सक्छौँ भने माइक्रो फाइनेन्स 1.85% र ट्रेडिङ सेक्टर 1.59%ले बढेको छ। डेभलपमेन्ट ब्याङ्क 1.18% बढेको देख्न सकिन्छ भने होटेल एन्ड टुरिज्म 1.42% बढेको छ। त्यसै गरी म्यानुफ्याक्चरिङ 1.24% बढेको छ। बाँकी सेक्टरहरू 1%भन्दा बिलोले बढेको हामी देख्न सक्छौँ। यो बजारको समरी पछाडि अब हामी बजारको टेक्निकल पाटोतर्फ जान चाहन्छौँ, के छ त बजारको अवस्था भनेर बुझ्नको लागि। आजको बजारमा यदि हेर्नुहुन्छ भने 2045 लेभलमा पुगेर क्लोजिङ भइसकेको अवस्थामा बजारको अवस्था हामी देखाउन चाहन्छौँ। यसरी बजार आज तपाईँले देख्न सक्नुहुन्छ कि 2045 लेभलमा बजार देखिएको छ, 45.63 लेभलमा। हामी आजको क्यान्डलबाट सुरु गर्न चाहन्छौँ, के छ त बजारको यो क्यान्डलको अवस्था भन्ने बारेमा बुझ्नको लागि। बजारको यो क्यान्डल यदि हेर्नुहुन्छ भने अलिकति अप्पर प्राइस थोरै रिजेक्सन चाहिँ देखिन्छ, किन भन्दा थोरै 1 बजे पछाडिको मार्केटमा केही प्रफिट बुकिङ आएको जस्तो चाहिँ देख्न सकिन्छ। तर पनि बजार सम्हालिन खोज्दैछ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। हिजो अस्तितिर तल्लो लेभलमा स्याडोहरू देखिँदा आज चाहिँ माथिल्लो लेभलमा स्याडोहरू देखिएको छ भने कारोबार रकममा केही सुधार भएको हामी पाउन सक्छौँ बजारको अवस्था यदि हेर्नुहुन्छ भने। यहाँ हामीले विभिन्न इन्डिकेटरहरू लगाएर पनि बजारको अवस्थालाई थप विश्लेषण गर्ने कोसिस गर्नेछौँ र हामीले भन्दै आएका छौँ कि बजारमा हामी जबसम्म यो लेभल भनेको 2088 लेभल अथवा 2090 लेभल जबसम्म ब्रेक गर्न सकिँदैन त्यो अवस्थासम्म चाहिँ बजार पोजिटिभ हुन सक्ने सम्भावना अझ पनि देखिएको छैन। त्यो कारणले यो लेभललाई चाहिँ ब्रेक गर्नपर्ने हुन्छ बजारले। यो लेभल यदि ब्रेक गर्छ भने त्यस पछाडि राम्रो मोमेन्टम सहित बजार बढ्न सक्ने सम्भावना देखिएको छ। सम्भवतः यो लेभल ब्रेक गर्दा नगर्दा हामीले मौद्रिक नीति पनि पाइसकेको हुनेछौँ होला। त्यो मौद्रिक नीतिमा कस्तो नीति ल्याउँछ ब्याङ्कले, राष्ट्र ब्याङ्कले, त्यसको आधारमा पनि थप हामीले केही आशा गर्न सक्छौँ कि बजार अब कसरी अगाडि बढ्छ भन्ने बारेमा बुझ्न सक्छौँ। अब मैले यहाँ इन्डिकेटर वाइज तपाईँहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। त्योभन्दा पहिला यदि तपाईँ सेयर मार्केटमा नयाँ हुनुहुन्छ, कुन सेयर कहिले किन्ने कहिले बेच्ने भन्ने दुविधामा हुनुहुन्छ भने हामीले पर्सनल्ली गाइडेन्स सर्भिस पनि दिन्छौँ। पर्सनली गाइडेन्स सर्भिस अन्तर्गत तपाईँलाई हामी हरेक दिन कुन सेयर किन्ने कुन सेयर बेच्ने भनेर इन्डिभिजुअल स्टकहरू पनि दिनु भने तपाईँसँग भएको स्टकको पनि एनालाइसिस गरेर हामीले बाइ सेल होल्ड पोजिसनबारे जानकारी गराउँछौँ। आजको इन्डिकेटर वाइज यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डले जुन मिडल ब्यान्डभन्दा माथि लगभग यहाँ देख्न सक्नुहुन्छ 6 क्यान्डल चाहिँ मिडल ब्यान्डभन्दा माथि बनाइसकेको अवस्था छ। मार्केट बिस्तारै स्ट्रङ हुँदै गरेको हामी देख्न सक्छौँ। त्यसै गरी सुपर ट्रेन हेर्नुहुन्छ भने आजकै दिनबाट सुपर ट्रेन हरियो पनि भएको छ, ग्रिन सिग्नल आइसकेको छ सुपर ट्रेनले पनि। मैले भनेको थिएँ लगभग मार्केट 2035 लेभलभन्दा माथि गइसके पछाडि बजारले सुपर ट्रेनको एउटा सिग्नल दिनेछ, त्यो सिग्नलले पनि बजारमा केही हदसम्म हामीलाई पोजिटिभ सङ्केत गराउनेछ भन्ने कुरा देखिएको छ। आजको बजारमा हेर्नुहुन्छ भने आरएसआई थप माथि गएको छ, लगभग 54 लेभलमा हामी देख्न सक्छौँ। आरएसआई पनि हामीलाई पोजिटिभ वेतर्फ
लाँदै गरेको पाउन सकिन्छ भने एमएसिडी लगातार देख्न सक्नुहुन्छ, छैठौँ दिन पोजिटिभ हुँदै गइरहेको छ, बढ्दै गइरहेको छ। यो लेभलमा हेर्नुहुन्छ भने लगभग 2022 जुलाई 12 दिनमा चाहिँ एमएसिडी एकदम साँगुरो हुन खोजेको थियो र नेगेटिभ दिन खोजेको थियो, तर त्यस पछाडिको दिनमा चाहिँ पोजिटिभ वेमा मासतिर गइरहेको छ। यसले पनि हामीलाई थप मार्केटमा बलियो हुँदै गइरहेको चाहिँ देखाउँदछ। त्यसै गरी अर्को इन्डिकेटर डिएमआईबाट यदि हेर्नुहुन्छ भने एडिएक्स लेभल बिस्तारै मासतिर जाने तर्खरमा देख्न सकिन्छ, पोजिटिभ क्रसओभर पछाडि अहिलेको लेभलमा चाहिँ लगभग 19 लेभलमा देख्न सकिन्छ। यो चाहिँ 25 लेभलबाट माथि गइसकेपछि मोमेन्टम राम्रो देख्न सकिन्छ। त्यस पछाडि हेर्नुहुन्छ भने डिए प्लस डिआई लाइन मासतिर गइरहेको छ, अर्थात् डिमान्ड राम्रो क्रिएट भइरहेको छ, माइनस डिआई लाइन तलतिर आइरहेको छ अथवा सप्लाई चाहिँ घटिरहेको छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। अब तपाईँहरूलाई यदि अनलाइन रूपमा डिमेट आइडी अथवा ब्रोकर आइडी खोल्न चाहनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब मैले आजको दिनमा कारोबार भएको दिन अनुसार यसमा चाहिँ मैले आवरली टाइम फ्रेम अनुसार अलिकति ब्रेकडाउन गर्ने कोसिस गरेको छु। आजको बजारको अवस्थालाई हेर्नुहुन्छ भने पहिलो घन्टा 11 बजीदेखिको मार्केट यदि हेर्नुहुन्छ भने पहिलो घन्टामा राम्रोसँग मार्केटमा मोमेन्टम लिएको थियो, 12 बजीसम्मको अवस्थामा मार्केट राम्रै माथि गएको थियो। त्यस पछाडि 1 बजीसम्मको बजारमा पनि लगभग 2060 लेभलसम्म मार्केट पुगेको हामी देख्न सक्छौँ। त्यस पछाडि भने बिस्तारी मार्केटमा प्रफिट बुकिङ देखिएको छ। यसरी प्रफिट बुकिङ देखिँदाखेरि यसले चाहिँ अब आगामी दिनमा कस्तो असर गर्छ त्यो चाहिँ भोलि हेर्न बाँकी छ, तर अहिलेसम्मको अवस्था हेर्दाखेरि मार्केट पोजिटिभ नै हुने सम्भावना चाहिँ देखिएको छ। लास्टको आवर 2 बजे पछाडिको मार्केटमा चाहिँ केही प्रफिट बुकिङ देखिएको छ विथ भोल्युम देखिएको छ, त्यो चाहिँ केही नेगेटिभ हुनसक्छ भनेर देखाउन खोजेको छ। त्यसै गरी इन्डिकेटर वाइज आवरली टाइम फ्रेमबाट यदि हेर्छौँ भने हामीले पोजिटिभ क्रसओभर पाइसकेका छौँ एमएसिडीमा अस्ति नै देखि, त्यो कारणले गर्दा हामी खासै डराउनु पर्ने अवस्था छैन। आरएसआईको अवस्था हेर्नुहुन्छ भने आरएसआई लगभग 68 लेभलमा पुगेर अहिले 60 लेभलमा टेस्ट गर्न खोज्दैछ, सायद 60 लेभलमा सपोर्ट लिएर मार्केट माथि फर्कन सक्ने सम्भावना आरएसआईले देखाएको छ। भने डिएमआईले पनि हेर्नुहुन्छ भने लास्ट 2 आवरमा चाहिँ अलिकति सप्लाई आएको हामी देख्न सक्छौँ, सप्लाई बढेको देख्न सक्छौँ भने डिमान्ड अलिकति घटेको पनि देख्न सक्छौँ। तर समग्रमा पोजिटिभ क्रसओभरमा आजको एडिएक्स हेर्नुहुन्छ भने 22 लेभलमा छ, त्यसलाई राम्रो मान्नुपर्ने हुन्छ। त्यसै गरी बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने मिडल ब्यान्डबाट माथि अप्पर ब्यान्डमा गइसके पछाडि अप्पर ब्यान्ड एक्चुली ब्रेक गरेको थियो, त्यस पछाडि केही रेस्ट लिन खोजेको जस्तो देख्न सकिन्छ। अब यसरी तल आइहाल्यो भने मार्केट चाहिँ कहिलेकाहीँ सपोर्ट लिन पनि आउन सक्छ, जुन चाहिँ लगभग 2013-14 आसपासमा हुनसक्छ। त्यो सपोर्ट लिइसके पछाडि अथवा सुपर ट्रेन्डको सपोर्ट लगभग 2020 लेभलमा हुनसक्छ, त्यहाँ सपोर्ट लिइसके पछाडि फेरि मार्केट माथि नै फर्कने सम्भावना चाहिँ यो इन्डिकेटरहरूबाट देखाउन खोजिएको छ, देखिएको छ भन्ने कुरा चाहिँ जानकारी गराउँदै अहिलेको लागि पनि म भिडियोबाट बिदा हुन अनुमति चाहन्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नु होला भन्दै भोलि फेरि अर्को प्रस्तुति लिएर उपस्थित हुने वाचा गर्दछु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।